नाम चाहिँ ऐसिलु यसले रुख ऐसिलु भन्छ यो यी फिलोस मित्रहरू यी यसको झ्याङ यस्तो छ यो चाहिँ माथि लेकको साइड कछडतिर पाउँछ तर यसले चाहिँ मैले यो तराई भेकमा यसलाई यसको बिरुवा झारेर यसलाई मैले यहाँ रोपेर मैले आफ्नै हातले रोपेर यत्रो बढाएको छु र आज मेरो यो ऐसिलुको विषयमा चाहिँ तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यसले चाहिँ मानिसमा भएको रोगसँग यसको डुकु खायो भने यसको डुकुलाई प्रयोग गर्यो भने मानिसको रोगलाई अत्याधिक मात्रामा यसले निको पार्ने काम गर्दछ। विशेष गरी रोगलाई चाहिँ निमोनिया भएको, ज्वरो आएको, अनि छाती दुखेको, अनि पाइल्सको विभिन्न कामले गर्दछ। खोकी चलेको, ज्वराको उहिले हाम्रो पित्त पुर्खाहरूले डक्टरले जुन साइन्सले औषधि ननिकालेको बेला यही खाएर पित्त पुर्खाहरू बाँचेको थिए, जुन राउटे स्टाइलले। अहिले पनि जङ्गलमा हस्पिटलको भन्दा यो दबाई मान्छेले प्रयोग गर्ने गर्दछ। यो दबाई चाहिँ प्रयोग गर्ने तरिका चाहिँ यसको यसरी हुन्छ, टक्क यसरी भाँच्ने, हेर्ने टक्क यसरी यसरी भाँच्ने, यसलाई टक्क यसरी यसलाई केलाउने, यसलाई यसरी केलाउने, अनि यसलाई यसलाई यसो केलाउने, यसरी यसरी केलाउने, यसको बोक यसरी फाल्ने, यसलाई यसरी प्रयोग गर्ने। म अत्याधिक मात्रामा निमोनिया पीडित सानैबाट मेरो एकदम गहिरो निमोनिया छ, अनि यो निमोनियाले चाहिँ भविष्यमा गएर दमको रोग यसले पैदा गराउँछ, र त्योबाट बच्नको लागि चाहिँ म हस्पिटलको दबाई होइन, यो रुख कसिलीको जरा, यसको जरा पनि हुन्छ, जरा पनि खाने गर्छु, अनि यो डुकु यसले चाहिँ क्लियर खाएको आधी घन्टाभित्र नै यसले श्वास प्रश्वासलाई चाहिँ सजिलो तरिकाले फेर्न सक्ने वातावरण बनाउँछ। यो चाहिँ तपाईँहरूले आफ्नो घरको घुरेनमा, घरको पेटीमा, फुलबारी जस्तै यसलाई सजाएर रोप्न सक्नुहुन्छ, अनि तपाईँहरूलाई कोही निमोनियाले पीड हुनुहुन्छ भने यसलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। यससँग रोगसँग लड्ने क्षमता त अत्याधिक मात्रामा बढी छ। 500 mg को एन्टिबायोटिकले भन्दै यसले एउटा यतिले बढी काम गर्छ। तपाईँले ट्राई गर्नुहोस्, खानुहोस्, चट्टै निको हुन्छ। मैले हर दिन यो युज गर्छु, यो मेरो तोरीबारी यता यो, अनि यो मेरो चाहिँ पठेबारी हो, उता मेरो खेती छ, लगभग मेरो यहाँ 2 बिघा खेती छ, अनि यो यसरी मैले प्रयोग गर्दछु। अनि यो प्रयोग गर्नाले गर्दाखेरि आज मेरो जीवन चाहिँ हल्का रोगसँग लडेर निको भएको अवस्था छ, हल्को भइरहेको अवस्था छ। मैले विविध औषधिहरू खाएँ तर मेरो कुनै औषधिले निको पारेन। एकमात्र उपाय यसलाई मैले रोजेकोले गर्दाखेरि मैले यसलाई आफ्नै घुरेनमा, आफ्नै बारीमा यसलाई रोपेर यसलाई बढाएर हुर्काएर यसको जरा पनि खाने गर्छु कहिलेकाहीँ। यसको जरा चाहिँ फेद हुन्छ, तल अर्को पनि डुकाउँदैछ यसरी, जहाँ पनि हुन्छ यो यसरी डुकाउँदैछ, यी अर्को पनि तल आउँदैछ। यी यो मैले रोपेको एक वर्ष भयो यो लेखबाट झारेर रोपेको। यति छिटो बढ्छ यो, यति छिटो फैलिन्छ, तर रोप्दाखेरि यसलाई भित्तामा रोप्नुपर्छ, भित्तामा पानी जमेको हुनु हुँदैन। यसलाई पानी जमे भने फेरि यसको जरा कुहिन्छ र यो मर्छ। त्यसैले यो रोप्दाखेरि जरा पानीमा नजाने हिसाबले भित्तामा पानी सोसिने ठाउँमा रोप्नुपर्छ। यो चाहिँ एउटा जडीबुटीको रूपमा यसलाई मानिन्छ, यो एकदम फलदायक छ। तपाईँहरूले पनि यसको जानकारी गर्नुहोला, अनि आवश्यक पऱ्यो भने तपाईँले सोध्नु होला, पाहाडी इलाकामा पाउँछ यो चिज। यो यति मात्र होइन, फेरि यो चैत वैशाखमा यसको यो फुल्छ चैतमा, अनि फल्छ, यसको फल पनि एकदम गुलियो हुन्छ, मिठो हुन्छ, यो फलको टेस्ट पनि एकदम गुलियो हुन्छ। तपाईँहरूलाई भोलि पर्सिमा यो फलेको टाइममा र फुलेको टाइममा देखाउने छु, फलो गर्नु होला।
र अब तपाईँहरूलाई फेरि मेरो बारी को कोठेबारी यो ऐसेलु मेरो यो उखु बारी कागती बारी यो तोरी बारी देखाउँदैछु। यो अभोकाडोको बिरुवा हो, यो मैले रोपेको 2 महिना हो, अस्ति असोजमा लिएर रोपेको। एकदम यसलाई पनि नेपालमा अहिले एकदम यो काठमाडौँतिर पाउँछ भन्छ, यो तराई भेगमा चाहिँ पाउँदैन। भर्खर भर्खर मैले यो बिरुवा लिएर रोपेको नर्सरीबाट। यसको फल चाहिँ एकदम राम्रो हुन्छ भन्छ, इनर्जी दिन्छ भन्छ, रोगी बिमारीहरूले खाने, लुते लङ्गरले खाने, अशक्तले असहायले खाने ताकत दिन्छ। अनि यस्तो खेलाडीहरूले जिम गर्नेहरूले होइन, यो अबगढको बोट हो। मेरो कागती खेती चाहिँ कागतीको बिरुवा छ, यो हाइब्रिड मकै यिनीहरू, यो हाइब्रिड कागतीको बिरुवाहरू हो मेरो, यता छ अनि हाइब्रिड कागतीको बिरुवा यो 2 वर्ष भयो रोपेको, 1.5 वर्ष भयो, अब यो असारमा 2 वर्ष पुग्छ। अनि यो उखुबारी मेरो, अनि तपाईँहरूले मेरो आलुबारी पनि देखाउँछु म। उति मेरो आलुबारी हो, अनि यता रुद्रसके बिरुवा छ है, यो रुद्रसके बिरुवा हो, यो चाहिँ चिल्ले दाना भन्छ, यो चिल्ले, यो चाहिँ मैले चिल्ले दानाको नर्सरी गरेको, 25,000 यसको बिरुवा किनेर यहाँ रोपेको, 2 वर्ष 1.5 वर्ष भयो, यति छिटो बढ्छ तराईमा। यो मेरो लिचीको बोट हो, यही मेरो लिचीको बोट हेर्नुहोस्, यो चाहिँ अलिक हाइब्रिड परेन छ, त्यति मिठो पोर फलेको थियो, यो मिठो छैन त्यति, यो अब काटेर फ्याँक्नु पर्ने चिज चाहिँ यसलाई। यो पनि मेरो रुद्रक्षर हेरेको, दान हेरेको पहिलेको, त्यसमा चाहिँ 11 मुखे, 14 मुखे, 15, 12 खोलिरहेको छ सानो 2-3 वटा। यो मेरो रुद्रक्षर बिरो हो, त्यो चाहिँ राम्रो पर्नेलाई चाहिँ काट्नु पर्नेलाई काटेर दौरा बाल्नु पर्ने। तोरीबारी मेरो, यो मेरो बाख्रा फर्म हो, यता मेरो यो मकैबारी हो हाइब्रिड, यो चाहिँ लोकल मकै भन्छ, अलिक हाइब्रिड मिसेको, यसलाई चाहिँ हिउँदे बाली भन्छ, हिउँदे बाली। यो मकै, यो दाल, यो चाहिँ घन्टे दाल भन्छ, एकदम प्रोटिन बाख्राको लागि हो, सबै बाख्राको लागि यो दालहरू। धन्यवाद तपाईँहरूलाई, मेरो यो युट्युब च्यानललाई फलो गरिदिनु होला, र तपाईँहरूलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, धन्यवाद।